त्यहाँ यहाँभन्दा पछाडि चाहिँ पछि हुनेवाला मेरो जग्गा हो होइन। मैले किन्न आँटेको त्यो जग्गा पछि होइन। तिन सय झुन्डाउनु भएको यसमा चाहिँ अब अरू फोन किन्दा चाहिँ पाइँदैन इयरफोन होइन। यो फोन किन्दा चाहिँ अब फ्रीमै एउटा इयरफोन पाइँदो रहेछ, एउटा फाइदा रहेछ। अनि यो चाहिँ चार्जर होला होइन, यो चार्जर रहेछ यो चाहिँ होइन। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। इट्स मी दिप्शाली किरण। र आज अर्को नयाँ भिडियोको साथमा चाहिँ म उपस्थित भइसकेको छु। कृपया भिडियो अन्त मेरो साथ दिनु, साथीजना सब्सक्राइब गर्न पनि बिर्सनु होला। र आज चाहिँ हामी दुईजना छौँ होइन, ऊ र मै छौँ। हामी कहाँ हिँडेको भन्दै त, हामी कहाँ हिँडेको अरे? फोन किन्नु। कसको लागि? तिम्रो लागि। आज एकदम खुसी लागिरहेछ होइन। आज चाहिँ मेरो लागि फोन किन्नु हामी जाँदैछौँ। मेरो चाहिँ फोन थिएन क्या, मेरो चाहिँ अब फोन थिएन। म चाहिँ उसकै फोनलेबाट बनाइरहेको थिएँ अहिलेसम्म होइन भिडियोहरू चाहिँ। त्यसलाई उसले थ्याङ्क यू भन्न चाहन्छु होइन। मेरो फोन छान्दै थियो तर बिग्रिरहेको थियो अहिले मेरो फोन चाहिँ। त्यही भएर उसको फोनबाट बनाइरहेको छु मैले चाहिँ। अनि मैले चाहिँ हिजो बाबाले भनेर बाबाले पैसा पठाइदिनु भएको छ मलाई। त्यही भएर अब फोन किन्न जान्छु होइन। ओके लेट्स सी। फोन कुन चाहिँ? आइफोन 13 प्रो म्याक्स ठिक होला है किन्दा? कुन राम्रो हुन्छ? धेरै गफ हालिन है त्यहाँ। आइफोन 13 प्रो म्याक्स किन्ने होला छु भने धेरै गफ लाग्छ क्या। किन्छौँ एक दिन, तर आज सस्ता मस्तै किन्ने होइन। 5-6 हजारसम्मको, 5 होइन 9-10 हजारसम्म किन्ने आज फोन। त्यहाँ यहाँभन्दा पछाडि चाहिँ पछि हुनेवाला मेरो जग्गा हो होइन। मैले किन्न आँटेको त्यो जग्गा पछि होइन। त्यहाँ मेरो जग्गामा कसले के कुकुर के गर्छ, कुकुर हल्छ है क्या मेरो जग्गामा हल्छ है कुकुरले। म अहिले त कलेज लागेर बिहान 5 बजी उठेर कलेज जानुपर्छ। सो मलाई निन्द्रा पनि पुगेको छैन क्या, निन्द्रा आइरहेछ। कलेजबाट आएर भात खाएर एकछिन ढल्केको, दिउँसो निन्द्रै आउँदैन, राति पनि अबेला भइहाल्छ। तर चाहिँ भात खाँदा आउँदा भने 9-10 बजिहाल्छ है। सुत्न पाइँदैन क्या, निन्द्रा नपुगेर तनाव छ। कलेज लागेर कलेज पनि छोडिदिनु जस्तो लागिरहेको थियो मलाई त। एकछिन पढ्दा पनि नपढ्दा नि केही हुने होइन। म चाहिँ बिहान अँधेरोमै कलेज जाने बाटो चाहिँ यही हो क्या। कोही हुँदैन उठेको होइन, सबै मस्त सुतिरहेको हुन्छ। अब बिहान हिँड्नुपर्छ, आधा रातै बत्ती बाल्दै हिँड्नुपर्छ होइन। छोरा मान्छे त कोही उठेको हुँदैन, सबै छोरी मान्छे चाहिँ कलेज जाने उठेको हुन्छ। सबभन्दा छिटो उठ्ने मान्छे मै हो। तर फोन पसल चाहिँ यहाँ भेटिसकेको छ। अब यहाँ सोध्छौँ हामी कति छ प्राइस होइन। दाइ एउटा फोन हेरौँ न। 9-10 हजारसम्मको, 9-10 हजारसम्मको। हजुर फोनहरू चाहिँ नयाँ नयाँ छ यहाँ चाहिँ। कतिसम्मको यो चाहिँ? यो तपाईँको 13,500 हो, डिस्काउन्ट हुन्छ। अनि यो चाहिँ 8,500। कुन फोन हो यो चाहिँ? यो लाभा हो, यो नोकिया हो, यो स्यामसङ हो। 8,500। तर यो पनि राम्रो छ है, ठिक छ क्या। नोकिया सेम बहिनीको जस्तै हो, बहिनीको यस्तै छ। यो नोकिया कति हो? नोकिया C1 हो। C1 यसो गर्नु न ल, 7,300 300 झुन्डाउनु भएको। अब हामीलाई पनि आफ्नो प्राइस अनुसार नै बेच्नु हो होइन। हजुर उठाउनै पर्ने स्थिति भएर झुन्डाएको। यति बेसी राम्रो छ 300। कुनको बेगको अरे, बेगको पेनको। राम्रो क्यामेरा सुन्दर राम्रो आइहाल्छ। स्यामसङ भने चाहिँ 1200सम्म गरिदिन्छौँ होइन। हजुर यही लाग्छ।
हामी चाहिँ यहाँ फोन किन्दैछौँ अहिले चाहिँ हामी फाइनल्ली फोन किनेर फर्किसकेका छौँ होइन हामीले चाहिँ यो लाभाको पेनको भन्ने फोन किनिरहेका छौँ फोन चाहिँ यहीँ रहेको छ है लाभाको पेनको भन्ने चाहिँ रहेको छ होइन यसको चाहिँ अब कति भने 1GB ऱ्याम 32GB चाहिँ यसको चाहिँ स्टोरेज रहेको छ यसलाई म अनबक्सिङ गर्न जाँदैछु कृपया ध्यान दिएर हेर्नु है त ल अब चाहिँ म फोनको अनबक्सिङ गर्न जाँदैछु है साथीहरू सुरुमा हामी फोन हेर्छौँ फोन चाहिँ एकदम सेफली होइन प्लास्टिकले चाहिँ अब यहाँ गरेको रहेछ होइन बेनको तपाईँ यहाँ नाम देख्नुहुन्छ नाम पनि यहाँ होइन बेनको यसले अन गरेर हौँ अलिकति बेनको होइन एन्ड्रोइडको छ यो अन हुँदो रहेछ भित्र के छ हेरौँ अरू खोलेर है यो चाहिँ के हो यो चाहिँ यहाँ चाहिँ कभर पनि एउटा फ्रीमै पाइँदो रहेछ है यसको पेनको चाहिँ यो फोन किन्दा चाहिँ कभर रहेछ यो अनि यसमा चाहिँ यो चाहिँ के हो इयरफोन जस्तो छ यो चाहिँ इयरफोन पाउँदो रहेछ है साथीहरू होइन यसमा चाहिँ अब अरू फोन किन्दा चाहिँ पाइँदैन इयरफोन होइन यो फोन किन्दा चाहिँ अब फ्रीमै एउटा इयरफोन पाइँदो रहेछ एउटा फाइदा रहेछ अनि यो चाहिँ चार्जर होला होइन यो चार्जर रहेछ यो चाहिँ होइन अरू त्यति नै रहेछ यो चाहिँ हिजो लिएको मेरो नम्बरको नाम भइहाल्यो होइन बेनको फोन चाहिँ यस्तो रहेछ होइन यसको अब कस्तो छ यसको ऱ्यामहरू त अब 1GB ऱ्याम हो होइन खासै अब फास्ट नचल्ला होइन तर अहिले चाहिँ काम चलाएको लागि चाहिँ अब यही लिइरहेको छु के गर्ने धेरै किन्ने पैसा छैन अब है एकदम राम्रो रहेछ होइन अब गेम्सहरू पनि हुन्छ छ यहाँनिर तर अलिक स्लो चाहिँ स्लो हुँदो रहेछ क्या यो फोन है ढिलो टच भइरहेछ है खासै टच चाहिँ गेम पनि हुँदो रहेछ यहाँनिर होइन यो एउटा तासको गेम हुँदो रहेछ अर्को ब्रेन टेस्ट भनेको चाहिँ अब दिमागको टेस्ट होला यो सायद होइन मैले ब्याक गरेँ अरू अब के भन्दा चाहिँ अरू सबै ठिकै होला अब यस्तै रहेछ यो फोन ठिकै लाग्यो होइन क्यालकुलेटर हुँदो रहेछ सबै त्यस फोन ठिकै लाग्यो होइन अब तपाईँहरूलाई कस्तो लाग्यो मलाई चाहिँ अब ठिकै लाग्यो होइन नहुनुभन्दा यतिकै हुनु पनि ठिकै हो नि त होइन अब हल्का भिडियो सिडियो अब ठिकै छ क्यामेरा क्वालिटी पनि अब ठिकै लाग्यो मलाई चाहिँ क्यामेरा क्वालिटी ठिकै लाग्यो मलाई त्यहाँबाट क्यामेरा क्वालिटी ठिकै लाग्यो यतिको होइन ठिकै छ यतिको यति भएदेखि काम चलाउँदै हुन्छ है फोटो खिच्यो ल ठिकै लाग्यो अहिले चाहिँ हामीले फोन चाहिँ अनबक्सिङ गरिसक्यो होइन तपाईँहरूलाई आज भिडियो कस्तो लाग्यो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर साथै यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु भन्न चाहन्छु भन्दै आजको भिडियो म पनि बिताउन चाहन्छु ओके जानेबाट तपाईँ पनि फेरि भेटौँला अर्को भिडियोमा